हेलो नमस्ते साथीहरू, आज पनि तपाईँहरू सामुमा एउटा माइक्रोसफ्ट एक्सेल सम्बन्धी नयाँ ट्युटोरियल लिएर आएको छु। आजको ट्युटोरियल रहेको छ हाउ टु मेक डाइनामिकल्ली एन्ड अटोमेटिकल्ली अपडेट भेलको फर्मुला इन एक्सेल। ओके, यो एडभान्स एक्सेल भित्र पर्छ, तपाईँले एकदम जान्नुपर्ने फर्मुला हो यो। यसबाट कसरी काम गर्न सकिन्छ भन्ने विषयमा तपाईँहरूले मद्दत गरेर देखाइरहेको छु। त्यसको लागि सर्वप्रथम तपाईँले यस्तो टेबल बनाउनुहोस्, अथवा कुनै पनि कम्पनीमा तपाईँ काम गर्नुहुन्छ भने तपाईँसँग अलरेडी इम्प्लोइमेन्ट डाटा भएको हुन्छ, होइन? त्यसमा अब हरेक इम्प्लोइ सम्बन्धी हरेक इन्फर्मेसन हुन्छ। मैले यहाँ तपाईँहरूलाई देखाउनको लागि मात्रै छोटो र सजिलो तरिकाले एउटा सानो टेबल बनाएको छु। त्यसमा सर्वप्रथम मैले यहाँ इम्प्लोइ नम्बर, इम्प्लोइ नेम, पोजिसन, डेट अफ जोइनिङ र सेलरी, यति मात्रै, यति पाँचवटा चिज मात्रै, फाइभ थिङ्स मात्रै राखेको छु। यसमा मैले कसरी काम गरेको छु भने तपाईँहरूलाई हेर्नुहोस्, होइन? यहाँ इम्प्लोइ नम्बर हालेको छु, त्यसपछि नेम्स हेल पोजिसनमा यो राखेको छु। यदि यदि अब जे छ आवश्यकता अनुसार तपाईँले फिल गर्नुहोस्, मैले जस्ट सोको लागि मात्रै यति सानो एउटा बनाएको हो। त्यसपछि यहाँ अर्को एउटा इन्फर्मेसन, गेट इन्फर्मेसनको लागि एउटा सानो टेबल्स बनाउनुहोस्, अब जसरी पनि तपाईँले फर्मेट पनि बनाउन सक्नुहुन्छ। मैले यसरी बनाएँ, ओरिजेन्टली बनाएँ मैले, तपाईँले भर्टिकली पनि बनाउन सक्नुहुन्छ। त्यसपछि म तपाईँलाई देखाउन गइरहेको छु यहाँ मैले के बनाएको छ, होइन, यो कस्तो काम गर्छ भन्ने कुरो सर्वप्रथममा। जस्तै मैले 300, 103, 104 क्लिक गरेँ भने, 104 दबा यहाँ नम्बर हान्यो भने तपाईँको अटोमेटिकली इन्फर्मेसनहरू चेन्ज हुन्छ, हेर्नुहोस्, होइन? यदि यो सानो छ र तपाईँले हेर्दाखेरि यो सजिलो यति गर्नलाई किन चाहिँ बनाउनु पर्छ जस्तो लाग्नुहुन्छ होला, तर यदि ह्युज फाइल छ भने, तपाईँसँग 5,000, 10,000 इम्प्लोइ छ भने, तपाईँले इन्फर्मेसन पाउनको लागि कुन इम्प्लोइ नम्बर हो भनेर ऊ गर्नको लागि, होइन, हरेक इन्फर्मेसन एकैचोटि एकै क्लिकमा तपाईँले निकाल्न सक्नुहुन्छ, होइन? त्यसपछि तपाईँको यहाँ ड्रप डाउन पनि मैले बनाइरहेको छु, हेर्नुहोस्, होइन, 110 छ अहिले, 110 छ। त्यसपछि तपाईँले यहाँ अर्को नम्बर हाल्ने बित्तिकै, भनौँ न, होइन, यहाँ 111 हाल्ने बित्तिकै अटोमेटिकली 8 हुन्छ, यहाँ अटोमेटिकली 8 हुन्छ। भेलको फङ्सनले पनि अटोमेटिक देखाउँछ। यदि यो हामीले टेबल बनाएको छैन भने, जति जुन एरियामा भेलको फर्मुला युज गर्छ त्यतिले मात्रै भेलकपले देखाउँछ, होइन? तर हामीले टेबलबाट गर्दाखेरि सबै जति नयाँ न्यू हामीले न्यू रेकर्ड इन्ट्री गर्नु गरिन्छ, त्यसपछि त्यसको पनि अटोमेटिकली देखाउँछ। तपाईँले देखाल्नु भयो तपाईँहरूले म अब यो कसरी बनाउने भन्ने विषयमा देखाउन गइरहेको छु। हजुर साथीहरू, अब यहाँ केही पनि गरेको छैन। यहाँ रेकर्ड भनेको तपाईँले इम्प्लोइ नम्बर, नेम, यिनीहरू भनेको, होइन, तपाईँले अब तपाईँको रेकर्ड अनुसार इन्ट्री गर्ने हो, होइन? मैले यहाँ अलरेडी इन्ट्री गरिसकेको छु। त्यसपछि मैले इम्प्लोइ नम्बर राखेको छ, यसमा ड्रप डाउन पनि बनाएको छैन। सर्वप्रथम म ड्रप डाउन बनाएर देखाउँछु तपाईँलाई। ड्रप डाउन बनाउनुभन्दा पहिले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यदि नर्मली भेलको फङ्सन युज गर्न गऱ्यो भने, तपाईँले यदि टेबलको एरियाभित्र युज गर्यो भने, तपाईँको यदि टेबल टेबलको टेबल बनाउनु भएन भने, क्रिएट गर्नु भएन भने, तपाईँको यति फङ्सनलाई मात्रै लाग्छ। यदि टेबल क्रिएट गर्नु हो भने, तपाईँको अटोमेटिकली टेबलले अपडेट गर्दै जान्छ। त्यसैले सर्वप्रथम म टेबल एउटा इन्सर्ट टेबलमा गएर, होइन सरी, यहाँ फर्मेटिङमा गएर, टेबल फर्मेटिङमा गएर एउटा टेबल क्रिएट गर्न चाहन्छु म। मैले टेबल क्रिएट गरेँ, त्यसपछि टेबल क्रिएट गर्दै तपाईँले माई टेबल हाज हेडर्स भनेर यसमा चेक इन गरेर, चेक छैन भने चेक इन गरेर ओके गर्नुहोस्, होइन? हेर्नुहोस् मेरो टेबल रेडी भयो यहाँ। यदि रेडी भइसकेपछि तपाईँले अब तपाईँले आवश्यकता अनुसार, तपाईँले जस्तो मनपर्छ त्यस्तो, तपाईँको मन परे अनुसार तपाईँले चेन्ज गर्न सक्नुहुन्छ टेबल, हेर्नुहोस्, होइन, मैले यो खालको राखिदिएँ। र तपाईँले यहाँ यदि भइसकेपछि तपाईँको यहाँ ड्रप डाउन बनाउनुहोस्, तपाईँले त्यो पनि बनाउन सक्नुहुन्छ। डाटामा जानुहोस्, डाटामा गएर तपाईँको डाटा भ्यालिडेसनमा जानुहोस्, त्यसपछि यसमा क्लिक गरेपछि यसमा एलाउमा क्लिक गर्नुहोस्, लिस्टमा क्लिक गर्नुहोस्, त्यसपछि यसमा क्लिक गरेर तपाईँको यो नम्बरलाई, यो नम्बरलाई यहाँबाट इनसम्ममा क्लिक गरिदिनुहोस्, त्यसपछि ओके गरिदिनुहोस्, हेर्नुहोस्, अटोमेटिकली हाम्रो टेबलको एरे यहाँ टेबलमा ड्रप डाउन बक्स बन्यो, होइन? तपाईँले यदि 110
110 राख्नुभयो भने अटोमेटिकली यहाँ टेबल पनि अटोमेटिक इन्क्रिज हुन्छ। यदि यदि तपाईँले यता दिने राख्नुभयो भने केही भनौँ न केही राख्नुभयो भने अटोमेटिकली इन्क्रिज हुन्छ यी, तर यता आवश्यकता छैन, मैले यसलाई डिलिट गरिदिएँ है त। भनेपछि अब तपाईँको 1110 यहाँ 1119 मात्र थियो, अहिले फेरि फेरि यहाँ पनि अटोमेटिकली 1110 भएको छ हेर्नुहोस्। अब हामी भेलिकअप फङ्सनतिर लागौँ। भेलिकअप फङ्सनले अब यहाँ यो इम्प्लोइ नम्बरको इम्प्लोइ नम्बरबाट हामीले सम्पूर्ण इन्फर्मेसन हामीले हेर्न सकिन्छ। त्यसको लागि भेलिकअप फङ्सन सेट गर्नुपर्ने हुन्छ। सर्वप्रथम इक्वल टु क्लिक गर्नुहोस्, भेलिकअप भिएलओ भेलिकअप फङ्सन क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले लकअप यसलाई क्लिक गर्नुहोस्। त्यसपछि कमा क्लिक गर्नुहोस्, तपाईँले टेबल आरए क्लिक गर्नुहोस्। टेबल आरए यसलाई टेबल आरएलाई यो टेबललाई क्लिक गरिदिनुहोस्। त्यसपछि कमा, त्यसपछि के भने चाहिँ यहाँ कोल इन्डेक्स नम्बर कति नम्बरको तपाईँ थाहा पाउनुहुन्छ, नेम एम्प्लोइ नेम होइन, एम्प्लोइ नम्बर 1 2 नम्बर 2 छ, नम्बर 2 लेख्नुहोस्। कमा त्यसपछि अप्रोक्सिमेट म्याचको लागि तपाईँले 0 क्लिक गर्नुहोस्। त्यसपछि क्लोज गरिदिनुहोस्। हेर्नुहोस् अटोमेटिकली श्याम बहादुर भनेर आयो, हामीले 102 यहाँ श्याम बहादुर छ होइन। अब तपाईँले यहाँ एक्जाम्पल 103 क्लिक गर्नुभयो भने जित बहादुर आउँछ होला हेर्नुहोस्। अब सेम तरिकाले एउटै तरिकाबाट तपाईँले यहाँ पनि सेम फर्मुला युज गर्नुहोस्, अथवा तपाईँले भेलिकअप फर्मुला यसरी युज गर्न सक्नुहुन्छ। क्लिक्स बसमा गर्नुहोस् डाइरेक्टली, अनि भी भेलिकअपमा सर्च गर्नुहोस्। यसरी भेलिकअपमा सर्च आयो, तपाईँले लकअप भ्यालुमा यहाँ यो उसमा सिलेक्ट गर्नुहोस्। त्यसपछि टेबल एरियामा तपाईँको यो टेबल एरियालाई सेलेक्ट गर्नुहोस्। त्यसपछि इन्डेक्स नम्बर तपाईँको 1 2 3 नम्बर 3 हो, तपाईँको इन्डेक्स नम्बर क्लिक गर्नुहोस्। यहाँ लजिकल भ्यालुमा रेन्जको लागि 0 क्लिक गरिदिनुहोस्। हेर्नुहोस् कार्पेन्टरलाई हेर्नुहोस् है, डाइरेक्टली अटोमेटिकली आउँछ यहाँ। अब डेट अफ जोइनिङको लागि तपाईँले सेम तरिकाले तपाईँले फेरि भेलिकअप फङ्सनमा क्लिक गर्नुहोस्। भेलिकअपमा ओके भेलिकअप फङ्सन क्लिक गर्नुहोस्। त्यसपछि टेबल एरियामा यहाँ गएर टेबल एरियामा क्लिक गर्नुहोस्। टेबल एरियामा क्लिक गरिसकेपछि तपाईँले नम्बर लेख्नुहोस्, नम्बर कतिमा हो 1 2 3 4 4 क्लिक गर्नुहोस् र 0 क्लिक गरिदिनुहोस्। तपाईँले ल हेर्नुहोस् डेट आयो, डेटलाई अब यस्तो नम्बर देखिरहन्छ, तपाईँले टेन्सन लिनुपर्ने कुरो छैन। यहाँ तपाईँले राइट क्लिक जानुहोस्, फेरमेटमा जानुहोस्, तपाईँले डेट सिलेक्ट गर्नुहोस्। तपाईँले कुन फेरमेटमा राख्नुहुन्छ डेट अटोमेटिकली आउँछ। अब यसमा फेरि अब सेलरी निकाल्नु पऱ्यो हामीले होइन, सेलरीको लागि पनि तपाईँले सेम वे सेम तरिकाले तपाईँले भेलिकअप फङ्सनमा जानुहोस्। भेलिकअप फङ्सनमा गइसकेपछि सेम वेमा जानुहोस्, फेरि पनि यहाँ क्लिक गर्नुहोस्, तपाईँको टेबल एरिया दिनुहोस्। मैले टेबल एरिया यहाँ दियो, सरी यहाँ टेबल एरिया सेलेक्ट भएन, टेबल एरिया यहाँबाट सेलेक्ट गर्नु। त्यसपछि नम्बर अघि 4 थियो, अहिले 5 होइन सेलरी, 1 2 3 4 5 मन्थ सेलरी 5 क्लिक गर्नुहोस्। त्यसपछि यहाँ फेरि 0 क्लिक गर्नुहोस् ल हेर्नुहोस्, सेलरी पनि अटोमेटिक आयो। तपाईँले देख्न सक्नुहुन्छ सबै इन्फर्मेसन आयो। अब हामीले यहाँ 103 छ भनौँ, तपाईँ हामीसँग यहाँ 1000 2000 3000 4000 अर मोर धेरै इम्प्लोइ छ भने तपाईँको सर्च गरेर सबै इन्फर्मेसन पाउनलाई एक्सेलमा अलिकति धेरै नै अब कुराहरू गर्नुपर्ने हुन्छ होइन, सर्च गर्नुपर्ने, फिल्टर गर्नुपर्ने हुनसक्छ, फाइन्ड गर्नुपर्ने हुनसक्छ। तर यसरी गऱ्यो भने जस्ट क्लिकमा, वान क्लिकमा तपाईँको सबै इन्फर्मेसन पाउन सक्नुहुन्छ। तपाईँले 105 हेर्नु छैन, 105 केही पनि छैन, डेट अफ जोइनिङ मात्रै छ। 104 तपाईँकोलाई हेर्नुहोस्, 104 सबै आयो यहाँ। यदि तपाईँले यहाँ चेन्ज गर्नुभयो भने 104 यहाँ चेन्ज गर्नुभयो भने त्यहाँ पनि अटोमेटिकली चेन्ज हुन्छ। यहाँ तपाईँले 11000 राखिदियो भने यसलाई 11000 अटोमेटिकली चेन्ज हुन्छ। र तपाईँले यहाँ अपडेट गर्नुभयो भने एक्जाम्पल तपाईँले 50105 0 छ होइन, 105 यदि छ भने तपाईँले यहाँ अर्को नाम दिनुहोस्। तपाईँले एउटा नाम नरेश दिनुहोस्, ओके नरेश आयो, तपाईँले त्यहाँ राख्नुहोस्। अब हेल्पर अथवा जे पनि अब तपाईँले पोजिसन राख्न सक्नुहुन्छ, आयो त्यहाँ हेर्नुहोस्। त्यसपछि सेलरी दिनुहोस्,
10,000 11,000 कति जस्तो स्यालेरी रहेछ तपाईँको लेबरको, होइन त्यति दिनुहोस्, हेर्नुहोस् अटोमेटिकली आउँछ। अब तपाईँको तपाईँको यहाँ अब फेरि यहाँ 1111 क्लिक गरेपछि अटोमेटिक एड हुन्छ। तपाईँले यहाँ पनि नाम राख्न सक्नुहुन्छ मिस्टर दिनेश, ओके मेसन, ओके त्यसपछि डेट अफ जोइनिङ 02/05/18 मे 18 जोइनिङ भयो। त्यसपछि तपाईँको सेलरी छ 16,000 होइन 16,000 छ भने तपाईँको 111 यो नम्बर लिनुपर्ने हुन्छ हामीले 111 हेर्नुहोस् दिनेशको सम्पूर्ण इन्फर्मेसन तपाईँले यसरी लिन सक्नुहुन्छ। हजुर तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक सेयर र कमेन्ट गर्न नभुल्नु होला भन्न चाहन्छु। थ्याङ्क यू फर वाचिङ। Wow.